भिन्न जाति भाषा धर्म नी मुखा को आवा जाति भाषा धर्म निमुखा अमर गड़ी एफएम सुशासन न्याय समाज रूपांतरण हम अभियान कार्यक्रम अंतर सरकार हरेक दिन बिहान 8 बजे देखि रेडियो अमरगढी 97.4 मेगाहर्ज डडेलधुरा घन्टेश्वर एफएम 106.8 मेगाहर्ज बुडर डोटी रेडियो चौलानी जुडे 103.9 मेगाहर्ज गोकुलेश्वर बैतडीबाट एकैसाथ निरन्तर कार्यक्रम अन्तर संवाद यही चैत्र 2 गते पूर्व सूचना तथा संचार मन्त्री गोकुल बास्कोटासँगको विशेष संवाद कार्यक्रम अन्तर संवादमा सुशासन न्याय समाज रूपान्तरण हाम्रो अभियान नमस्कार कार्यक्रम अन्तर संवादमा हार्दिक स्वागत छ रेडियो अमरगढीको प्रविधि संयोजनमा मलाई साथ दिइरहनु भएको छ तर्कराज भट्टजीले अनि मसु लोकेन्द्र ओझा अन्तर संवाद प्रत्येक दिन यही समयमा यहाँहरूले सुन्दै हुनु भएको छ सुदूरपश्चिम प्रदेशका 3 वटा रेडियो स्टेशनबाट बैतडीमा रहेको रेडियो चौलानी टुडेबाट यो कार्यक्रम प्रसारण भइरहेको छ रेडियो घन्टेश्वर बुडर डोटीबाट यो कार्यक्रम प्रसारण भइरहेको छ र अमरगढी एफएमबाट पनि कार्यक्रम लाइभ प्रसारण भइरहेको छ बैतडीमा रहेको रेडियो चौलानीमा प्रविधिबाट नरेश विश्वकर्माजीले साथ दिइरहनु भएको छ रेडियो घन्टेश्वर बुडर डोटीबाट यतिखेर कल्पना ठकुरलाजीले मलाई साथ दिइरहनु भएको छ भने रेडियो अमरगढीमा चाहिँ तर्कराज भट्टजीले साथ दिइरहनु भएको छ 3 वटा रेडियो र 3 वटा रेडियोको वेबसाइट त्यसै गरी हाम्रो पात्रोबाट पनि कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ यो कार्यक्रम तपाईँले अमरगढी अनलाइन टिभीबाट पनि कार्यक्रम सुन्न सक्नुहुनेछ र यतिखेर हामीले समसामयिक विषयमा संवाद गर्ने क्रममा आज हामी अबको सरकार कसरी सञ्चालन हुन्छ पार्टी नेकपा एमालेको अवस्था के रहन्छ र एमाले भित्रको ध्रुवीकरण जसरी देखिएको छ त्यो निष्कर्षमा पुग्छ कि पुग्दैन भन्ने विषयमा पनि आज हामी संवाद गर्दैछौँ हाम्रो कार्यक्रम अन्तर संवादमा यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ पूर्व सूचना प्रविधि तथा सञ्चार मन्त्री गोकुल बास्कोटाजी हुनुहुन्छ बास्कोटाजी नमस्कार यहाँलाई स्वागत छ कार्यक्रम अन्तर संवादमा हजुर हस् धन्यवाद अबको नेतृत्व कस्तो रहन्छ पार्टीभित्रको ठुलो विवाद देखिएको छ पूर्व एमाले बिउतिएको छ एमालेभित्र ध्रुवीकरण भएको छ अब केपी ओली नेतृत्वकै पार्टी र नेतृत्वकै सरकार रहन्छ कि रहँदैन तपाईँले एकैपल्ट 2-3 प्रश्न सोधिहाल्नुभयो पहिलो कुरा त एमाले बिउँदाकोमा प्रचण्ड माधव नेपाल झलनाथजीहरूलाई बधाई भन्न चाहन्छु म धन्यवाद दिन चाहन्छु यो जनता र वामपन्थी जनमतको अभिमत चाहिँ एकीकृत पार्टीको थियो उहाँहरूले त्यो कुरालाई अस्वीकार गर्नुभयो र यस्तो अवस्था सिर्जना गर्नुभयो कि पार्टी विभाजनमा लाने काम गर्नुभयो उहाँहरूले त्यस कारणले एमाले इतिहास बनिसकेको थियो र माओवादी पनि इतिहास बनेको थियो त्यसलाई फेरि अलग अलग अस्तित्वमा लिएर आउने कामको निम्ति उहाँहरूले जुन कसरत गर्नुभयो 1.5 वर्षदेखि त्यो कसरतमा सफलता हासिल गरेरै होला उहाँहरूले लड्डु पनि खानुभयो र कम्फर्टेबल सरकारको खोजीमा उहाँहरू लाग्नु भएको छ त्यो कम्फर्टेबल सरकार नेपाली जनता नेपाल राष्ट्र नेपालको प्रगतिको भन्दा पनि कसैको भरिया बनेर उहाँहरूले यो मुद्दा उठाउनु भएको छ अब उहाँहरूले त्यसमा सफलता हासिल गर्नु होला नहोला त्यो मलाई थाहा भएन तर जहाँसम्म नेकपा एमालेको कुरा छ एमालेमा एमालेलाई पुनः विभाजन गर्ने कृत सङ्कल्पसहित
योजना सहित काजमा केही साथीहरू कानुनी टेक्निकल कारणले आए जस्तो देखियो, किनभने एमाले बनिसकेपछि पूर्ववत अवस्थामा एमाले रहेपछि त्यसका विरुद्धमा फेरि जुन बगावत सुरु गर्नुभयो त्यसले उहाँहरूको मनसायलाई दर्शाउँछ, उहाँहरूको योजनालाई दर्शाउँछ, उहाँहरूको चाहनालाई दर्शाउँछ र उहाँहरू नाना थरी अभियोग लगाएर फेरि पार्टीमा झमेला झिक्न थाल्नु भएको छ। त्यसैले उहाँहरूको पार्टी चलाएर गरिखाने हैसियत त देखिएन। उहाँहरूले अब यो एमाले बनिसक्यो, उहाँहरू चाहिँ अब तुष्टिकरणको र विभाजनको नयाँ झमेला झिकेर बाहिर जानको निम्ति न्यु खोज्दै हुनुहुन्छ। त्यसैले उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको खुसीको कुरा हो। अब एमाले चाहिँ जनताको बहुदलीय जनवादद्वारा मिश्रित विचारहरूको आधारमा नीति नेतृत्व र सङ्गठन र खास गरिकन प्रगति र देशभक्ति राष्ट्रिय एकता र सुख र समृद्धि हासिल गर्ने दिशामै अगाडि बढ्छ, ढुक्कसित अघि बढ्छ, आरामसित अघि बढ्छ। त्यसैले यसमा आउने चुनौतीहरूलाई पन्छाउँदै अगाडि बढ्छ। अब उहाँहरूले दिनदिनै झगडा गर्नुहुन्छ तर कुनै पहाड फोर्न सक्नुहुन्छ जस्तो लाग्दैन। तर अहिलेको नेतृत्वसँग दुईटा चुनौती छ, एउटा सरकार कसरी टिक्छ भन्ने खालको अब अविश्वासको प्रस्ताव लागेर सरकारबाट पनि हट्नुपर्ने अवस्था, अर्को चाहिँ माधव नेपाल र झलनाथ खनालले जसरी समानान्तर कमिटी जिल्लाभरि देशभरि व्यापक रूपमा गरिराख्नु भएको छ, यसले गर्दाखेरि त एउटा आन्तरिक सङ्घर्ष र एउटा बाह्य सङ्घर्ष गर्नुपर्ने चुनौती त देखिन्छ नि अहिलेको नेतृत्वलाई। होइन, उहाँहरूले अब एमालेबाट झबाले पार्टी बनाउन खोज्नु भएको हो भने उहाँहरूको कुरा भयो, होइन दाइ झगडावाला पार्टी हो त्यो भन्ने कुनै नीति विचार सिद्धान्त दृष्टिकोण योजना कार्यक्रम सङ्कल्पको आधारमा बन्दैन। त्यसो भएपछि उहाँहरूले के गर्नुहुन्छ हामीलाई खासै टाउको दुखाइ छैन। हामीलाई टाउको दुखाइ अथवा हामीलाई चासो के कुरामा हो भने हामी हाम्रा योजना अनुसार अगाडि बढ्छौँ। अब पार्टीमा उहाँहरूले त्यो घुर्क्याउने धम्क्याउने तर्साउने थर्काउने जति काम गर्नुभयो त्यसै कुराको निरन्तरता हो, नयाँ केही पनि गर्नुभएको होइन। नाङ्लो ठटाएर हात्ती तर्सिँदैन त्यो सबैलाई थाहा छ। उहाँहरूले तर्साउनु जति तर्साइसक्नुभयो त्यसले केही पनि माखो मरेन, होइन। अब उहाँहरू चाहिँ खुइया गरेर टाउकोमा हात लगाएर बस्नुहुन्छ। इतिहासलाई यत्रो अवसरलाई यत्रो वामपन्थी जनमतलाई देशमा केही गर्नुपर्ने कुरालाई उहाँहरूले पुरै यो समयको हत्या गर्ने काममा उहाँहरू लाग्नु भएको छ। नगरे हुन्थ्यो भन्ने कार्यकर्ताको चाहना हो। अब यी नेतासित देशभरिका कार्यकर्ता साथी जान्नन् हो कि, अब यिनलाई कहाँ जानुपर्छ जाउन्। पार्टीको विधान विधि व्यवस्था प्रक्रिया पद्धति उहाँहरू धेरै उफ्रिने मान्छे हो, त्यसै भित्र आउनुहुन्छ भने आउनुहुन्छ, होइन भने उहाँहरूलाई त कारवाही हुन्छ। अब उहाँहरूले त अहिलेसम्म त हामीले त कारवाही गरेका छैन, अब मुखापट्टि लगाइदिए पनि होइन, उहाँहरू जथाभावी भन्ने होइन। जस्तो यहाँले कारवाही भएको छैन भन्ने कुरा गरिरहँदाखेरि सुदूरपश्चिम प्रदेशका इन्चार्ज अथवा विभिन्न क्षेत्रका इन्चार्जहरू चाहिँ परिवर्तन भएका छन् र प्रधानमन्त्रीज्यूले भन्दै हुनुहुन्छ कि उहाँहरूले गल्ती गर्नु भएको छ तर माफी मागेर आउनुपर्छ भन्ने खालको जुन टिप्पणी गरिरहनु भएको छ। अब उहाँहरूले जस्तो माफी मागेर मूलधारमा आउने अथवा यहाँलाई स्वीकार गर्न सक्ने र एमाले एकताबद्ध भएर जान सक्ने सम्भावना देख्नुहुन्छ? यो एमालेलाई एकताबद्ध बनाउने उहाँहरूले होइन, कार्यकर्ताले र जनताले हो, नीति र विचारले हो। कसैका स्वार्थमा एकताबद्ध हुने वा विभाजन हुने भन्ने हुन सक्दैन, कुरो बुझ्नु भने त्यसो भएको हुनाले यो स्वार्थ समूहको झुन्ड होइन एमाले। यो नीति विचार सिद्धान्त कार्यक्रम दर्शन सहितको एउटा राष्ट्रिय सोच विचार दृष्टिकोण र नेसन वाइड संगठनात्मक आधार र प्रभाव भएको र एउटा सोसल कम्पोनेन्ट नै हो एमाले, हो कि, त्यो खालि पार्टी मात्रै होइन, यो एउटा कल्चर पनि हो, यो सोसल कम्पोनेन्ट हो। त्यसो भएको हुनाले त्यो उहाँहरूले सोचे जस्तो उहाँहरूले यहाँ गीत गाए जस्तो हुँदैन। जहाँसम्म भीम रावललाई इन्चार्ज त पार्टीले बनाएर भएको झिक्न सक्छ फेर्न सक्छ,
उहाँहरूलाई पार्टीबाट निष्कासन गरे होइन नि, निष्कासन नगरेको जिम्मेवारी बदलिएको है, जिम्मेवारी बदलिने कुरा सामान्य हो, भइरहेको छ, हुँदै आएको कुरा हो है, अनि त्यो फेरि पनि भइरहन्छ कुरा। अहिले जुन यो माओवादी केन्द्र पनि हुन्छ, अब उहाँहरूलाई त्यसको निम्ति भीम रावल चाहिँ को हो र त्यस्तो, उहाँले जे चाह्यो उहाँले जे घोषणा गर्यो त्यही हुनुपर्ने, कुन जङ्गबहादुर हो र भीम रावल? एउटा मान्छे त हो, एउटा पार्टीको नेता न हो, अब एकजना पार्टी सदस्य न हो होइन, हामी पनि त्यही हो र हरेक सङ्गठित सदस्य त्यही हो, त्यसैले उहाँको नकली धकली कुरा सधैँको तुजुक सधैँको तिन भित्ता उफ्राई भुइँ ठटाई पाखुरा सुर्काईले कोही तर्सिनेवाला छैन है, त्यसैले भीम रावल भनेर केही पनि हेर्नु पर्दैन, उहाँ त क्षेत्रीय पार्टी खोल्ने खसारियाको पार्टी खोल्ने भनेर बेला बेला धतुङ्गाएर हिँडे मान्छे हो, उहाँको पनि इतिहास अरूलाई थाहा छ, उहाँले मात्रै अरूलाई औँला ठडेर हुनु पर्दैन हो कि, त्यसैले चाहिँ उहाँले मेरो मुठीभित्र देशै छ, जनता छन्, सुदूरपश्चिम मेरै मुठीको ढिगो हो, मैले जसरी कथाकुचुक बनाउन नि सक्छु, खुल्ला छोडिदिन नि सक्छु भन्नु पर्दैन, यो 21 औं शताब्दी हो। जस्तो अब एमाले भित्रका पार्टी जहाँसम्म कुरा छ, हामीले कसैलाई कारवाही गरेका छैन, जिम्मेवारी बदल्यायो त्यो बदलिन्छ, जहाँसम्म उहाँहरूले माफी माग्ने कुरा छ, उहाँहरूले यति फतुरा आरोपहरू लगाउनु भएको छ, उहाँहरूले यति कुण्ठा व्यक्त गर्नु भएको छ, भगा नभगा कुरा गरेर पार्टीलाई चरी नाङ्गाई बनाउनु भएको छ है, त्यसो भएको हुनाले उहाँहरूले आफ्नो अपराधको विषयमा आत्मआलोचना नगरिकन त उहाँहरूलाई त्यतिकै छुट दिने भन्ने कुरा त सम्भव छैन, निष्कासन गर्ने भन्ने कुरा हामी गर्दैनौँ, उहाँहरू निस्केर जानुहुन्छ भने स्वतः निष्कासन। अब विधि पद्धतिको कुरा गरौँ, जस्तो माओवादी केन्द्रबाट तपाईँसँग भने आएका जुन टोपबहादुर राई माझी, लेखराज भट्ट, त्यसै गरी रामबहादुर थापा बादल लगायतका जुन नेताहरू छन् माओवादी केन्द्रका नेताहरू एमालेमै बसेका छन्, अब माओवादी केन्द्रले कारवाही गरेछ भने त उहाँहरूको सांसद पद पनि फुत्किन्छ होला, सकिन्छ होला, त्यो उहाँहरूले त्यो सहेर बस्नुहुन्छ वा अब फेरि मूल अर्को पार्टीतिर फर्किनुहुन्छ, माओवादी केन्द्रमै जानुहुन्छ, टिक्न सक्ने आधार के छ उनीहरूका लागि? अब यो दुईटा कुरा हो, कानुनी हिसाबले तपाईँले उठाएको कुरा ठिकै हो, उहाँहरूले कारवाही गर्न सक्नुहुन्छ है, माओवादी केन्द्रले कारवाही गर्न सक्छ, तर राजनीतिक हिसाबले उहाँहरू के गर्नुहुन्छ भन्ने कुरा ती नेताहरूले भनिसक्नु भएको छ नि त, हामी चाहिँ त्यहाँ फर्किँदैनौँ भनेर हो, त्यसो भएपछि केही पनि हुँदैन, केही पनि हुँदैन, राजनीतिक हिसाबले केही पनि हुँदैन, एउटा नयाँ आधारमा नयाँ एकताको जग बस्छ, तर अङ्कगणितको आधारमा त गाह्रो हुन्छ नि, अब उहाँहरू सांसद नै रहनु भएन भने त यहाँको पार्टी, त्यो हामीलाई गाह्रो हुँदैन, पूर्व माओवादीलाई गाह्रो हुन्छ, एमालेलाई गाह्रो हुँदैन, पूर्व माओवादीलाई गाह्रो हुन्छ, अब उहाँहरूले कारवाही गरेपछि उहाँहरू सांसद रहनुहुन्न, सांसद नभएपछि केपिओली हटाउन लाग्ने संख्या पनि पुग्दैन होला नि त, अबको नेतृत्वको तालमेल समाजवादी पार्टीसँग हुन्छ, नेपाली काङ्ग्रेससँग हुन्छ, फेरि माओवादी केन्द्रसँग हुन्छ, कोसँग हुन्छ सत्ता समीकरण? अब हामी यसैसित हुन्छ भनेर भन्दैनौँ, मूल प्रश्न भनेको विकास र समृद्धिको मुद्दामा र स्थिरता, राजनीतिक स्थिरताको मुद्दामा र सामाजिक न्याय सहितको लोकतान्त्रिक प्रणालीलाई व्यवस्थित गर्ने कुरामा जोसित मिल्छ त्यहीसित हुन्छ हो कि, अब अहिलेसम्म फिर्दै ल्याएको छैनन् कसैले, खोइ समर्थन फिर्ता ल्याए हो कि, त्यो माओवादी केन्द्रले समर्थन फिर्ता ल्याएको छ र, अहिलेसम्म प्रधानमन्त्री अल्पमतमा पर्नु भएको छ र है, अनि यस सम्बन्धी प्रक्रिया त पहिल्यै सकिसक्यो नि, जतिखेर केपी ओली प्रधानमन्त्री बन्नुभयो त्यतिखेर नै यो प्रक्रिया सबै सक्यो, अब त उहाँहरूले फिर्ता लिए भनेर घोषणा गरेपछि नयाँ कुरा सुरु हुन्छ है, नयाँ खेल, राजनीतिक खेल त्यहीँबाट प्रवेश हुन्छ, नयाँ मैदानमा कसले कसरी गोल गर्छ त्यो भोलिको कुरा हो, हामीलाई त्यो के मतलब छ र, हामीलाई के मतलब छ र, हामी त मजाले सामना गर्ने हो। तर जनता समाजवादी पार्टीका केही एजेन्डाहरू छन्, केही थुनिएका व्यक्तिहरू छन्, रेशम चौधरी लगायतका व्यक्तिहरू छन्, उहाँहरूलाई चाहिँ फुकुवा गरेर पनि अब तालमेल गर्नुपर्छ भन्ने खालको पनि छ, यस्तो खालको अभ्यास सुरु भएको हो? होइन, अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ एउटा कानुनी कुरा हुन्छ, जे हुन्छ कानुनी आधारले पनि हुन्छ, कानुनी कुरा
ले गरेर जाने कुरा हो, कानुनै तोडेर त यस्ता कुरा हुन सक्दैनन्। कानुनहरूलाई कानुनको अधीनमा रहेरै के हुन्छ कसो हुन्छ त्यसपछि भन्न सकिन्छ, कानुनै उल्लङ्घन गरेर हुँदैन हो कि। त्यसो गर्दाखेरि त किन त्यो कुरा भयो र गौर हत्याकाण्डको पनि बाँकी नै छ नि, कसलाई के भइरहेछ र त्यो त। अर्को कुरा त्यहाँ रेशम चौधरीकै कुरा गर्ने हो भने रेशम चौधरी त घटनामै सामेल त थिएनन् नि, यो त साँचो कुरा हो नि होइन। तर त्यसका निम्ति उनीहरू कसरी जोडिएका थिए, के थिए, त्यसको भित्री प्लानर को थिए, त्यो पनि कुराहरू होला। त्यसैले चाहिँ कानुनै उल्लङ्घन गरेर त अब राजनैतिक सहमतिले मात्रै त यस्ता कुरा हुँदैन, कानुनी प्रक्रिया पनि त्यसमा जोडिएर आउँछ। अहिले हामी त्यो ढङ्गले कुरा गरेका छैनौँ, पहिला त राजनैतिक टुङ्गो हुनु पर्यो हो कि, त्यसरी जाने हो। त्यसैले जोशी त नि जान सकिन्छ नि, होइन घटनामा रेशम चौधरी संलग्न छैनन् यहाँले भनिरहँदाखेरि, रेशम चौधरीको प्रत्यक्ष त्यहाँ संलग्नता छैन भनिरहँदाखेरि अदालतले त उहाँलाई दोषी ठहर गरेर कारवाही गरिराखेका छ। अदालतले दोषी ठहर गरे हुनाले त उनी जेलमा छन्, त्यसैले कानुनी प्रक्रिया मिचेर जान सकिँदैन। कानुनले दिने छुटको उपयोग गरेर मात्रै यस्ता कुराहरू हुन सक्लान् नि त। त्यसैले मैले चाहिँ यही हुन्छ भनेर भनेर तपाईँलाई, त्यो त अन्डर डिस्कसनको क्रममा छ नि, छलफलको क्रममा छ नि, त्यो कुरा त यही हुन्छ भनेर कसले, हामीले सत्ता साझेदारीको सही गरेका छैनौँ, छलफल चलिरहेको छ। अब नेकपाको सरकार भएन भनेर, एकता पनि भएन भनेर, दुई तिहाई पनि चाहिएन भनेर उहाँहरूले कसैसित सन्धि सम्झौता गर्दा चाहिँ पवित्र हुने, केपिओलीले गर्दा अपवित्र हुने भन्ने कुरा पनि त गर्नु भएन नि। यो समृद्ध नेपाल र सुखी नेपालीको नारा लिएर बनेको सरकारको तीन वर्षे कार्यकालमा भएका प्रमुख उद्देश्य अथवा प्रमुख चाहिँ उपलब्धिहरू के हुन्? जनता अथवा सुदूरपश्चिमका विभिन्न रेडियो स्टेसनबाट पनि कार्यक्रम मिडियालाई, त्यो त नेपाली मिडियालाई मैले त्यही भन्ने गरेका छ हजुर, बन्द कोठाभित्र बसेर उद्देश्यमूलक र थोद्रा कुरा देखाएर पोलिटिकल स्टोरी गरेर हिँड्ने चरित्र भएका केही मिडियाहरू, केपी ओली पनि थिएन भने के समाचार लेख्थे होला, केही केही मिडियाले के प्रसारण गर्थे होला, के खोज्थे होला जस्तो लाग्छ मलाई। तपाईँहरूकैमा छ नि त, अब सुदूरपश्चिमतिर के भइरहेको छ, नगरपालिका नगरपालिका जानुहोस्, गाउँपालिका गाउँपालिका जानुहोस्, बाटो बनेकै होला, पुल बनेकै होला, स्वास्थ्य चौकी शिलान्यास भएकै होलान्, अनि खानेपानीका कामहरू सुरु भएकै होलान्, त्यसपछि कृषि सम्बन्धी अनुदान वा कृषि फारमहरू चलिरहेकै होलान्, अब स्कुलहरू बनिरहेकै होलान्, त्यसपछि चाहिँ सुकुम्बासी समस्याहरू समाधान गर्न आयोगहरू पनि बनिरहेकै होलान्। तपाईँको नानी जन्मिया भोलिपल्ट कति कक्षामा पढ्छ र, त्यो त अब तिन वर्ष कति वर्ष काम गर्न दिएर, बन्नुभन्दा अगाडिदेखि झमेला सुरु भयो, अहिलेसम्म जति उपलब्धिको विशाल उपलब्धिको है, विशाल उपलब्धि भइरहेछ, हरेक क्षेत्रमा उपलब्धि भइरहेछ, चाहे ऊर्जा उत्पादनमा, चाहे कृषिमा, चाहे पर्यटनमा, हरेक क्षेत्रमा पूर्वाधारहरू बनिरहेका छन् है। अब ती पूर्वाधारहरूले समृद्धि लिएर उनी हो, तिनको सफल प्रयोग भएपछि चिजहरू फरक ढङ्गले उत्पादन सम्बन्ध बदलिन थाल्दछ, धेरै कुराहरू फरक आउँछ हजुर। जस्तो वर्षौँदेखिको यो एमसिसी परियोजनाको बारेमा पनि यहाँको सरकारमा पनि बहसको विषय बन्यो र यसलाई पारित गर्नुपर्छ भन्ने खालको पनि भयो र कार्यदलले बनाउनु हुँदैन भन्ने खालको छ, अहिलेमा चाहिँ पास गर्दा पनि हुन्छ भन्ने खालको नेपाली काङ्ग्रेस अथवा यहाँको पार्टीभित्र पनि छ, यहाँको आधिकारिक धारणा के छ? हाम्रो त प्रष्ट कुरा हो, हाम्रो प्रष्ट कुरा हो, एमसिसी पास गर्नुपर्छ भन्ने कुरा हो, अनि अस्ति हुँदैन भन्ने साथीहरूले पनि एमसिसीका विरुद्ध नारा लाग्दा त प्रचण्ड त घोषे मुन्टो लाएर जुलुस छोडेर भागे त नमस्कार गरेर हो, प्रचण्ड पार्टीले के गर्छ थाहा छैन हो कि, तर पारिवारिक पार्टी हो त्यो, प्रचण्ड पार्टीले के गर्छ मौका परस्त नीति लिन्छ हो कि। अब त्यसो भइसकेपछि त्यो उहाँहरूको कुरा हो, जहाँसम्म दृष्टिकोणको कुरा छ संसदले गर्छ नि, हाम्रो मत त पास गर्नुपर्छ भन्ने हो। तर अहिलेको अवस्थामा एमसिसीका बुदाहरूमा टेकेर गर्ने हो भने नेपालको संविधान भन्दा पनि माथि रहेर एमसिसी परियोजना कार्यान्वयन गर्न सकिन्छ र सकिन्छ
संविधान भन्दा माथि कसरी हो मलाई बताउनु त, एउटा मात्रै दृष्टान्त दिनु त। जस्तो संविधान र एमसीसी परियोजनामा बाझिएमा त्यो नेपालको संविधान न कुनै कुरा कोट गर्नु न हैन, जस्तो यसको लेखा व्यवस्थापन, लेखा व्यवस्थापनको सन्दर्भको कुरा छ, लेखा व्यवस्थापनको त्यसको सूचना सम्बन्धमा एउटा कुरो थाहा पाउनुहोस्, जसले अनुदान दिन्छ उसको पनि त आफ्नो सरकार आफ्नो जनताप्रति एकाउन्टेबिलिटी हुन्छ हो कि, अनि त्यो एकाउन्ट जोइन्ट एकाउन्ट एकाउन्टेबिलिटी हुन्छ भन्ने कुरा हो त्यसको, त्यसमा के त्यो खुद्रा कुरामा बहस गर्नु पर्यो र मुख्य कुरा त्यो अनुदान हो, अनुदान स्वीकार गर्ने कि नगर्ने त्यति कुरा हो, त्यसले के अर्थ राख्छ। अनि भारतसित गएर 50 सन्धि सम्झौतामा के छ, चिनसित गएरमा के छ, त्यतातिर हेर्नु छैन है, अनि कथित राष्ट्रवादीहरूको बुर्कुसीले केही पनि हुँदैन, उनीहरूका पाला के गर्छन्, के ढुङ्गा घोटेर बिजुली निकाल्छन् रे, दर्शन ढुङ्गो घोटेर, यो न्यु खोजा कुरा हो क्या, छुट्नु परेको छ, भाग्नु परेको छ, एमाले समेत तोड्नु परेको छ, अनि घरमा दाजुभाइको बिचमा छुट्टिनु परेको छ, दिदी बहिनीको बिचमा छुट्टिनु परेको छ भने तिमी किन मैले सागको तरकारी बनाऊ भनेको थिएँ, तिमीले किन फर्सीको तरकारी के अरे तिउन बनायो भनेर नि खोज्ने कुरा हो यो, यस्ता कुरालाई लिउन लाएर हामी हिँड्न सक्दैनौँ। हामी स्पष्ट रूपले विकास र समृद्धिको निम्ति हाम्रा नेसनल इन्टरनेसनल जो जो पार्टनर हुन्छन् तिनीहरूसित हामी मजाले अगाडि बढ्छौँ, त्यहाँ चाहिँ कुनै सैन्य सम्झौता भए पो तनाव बोक्नु, कुनै सैन्य सम्झौता होइन, त्यो चाहिँ एउटा विशुद्ध आर्थिक प्याकेज हो नेपालको विद्युत उत्पादन र प्रसारण लाइनको विकासको निम्ति, त्यति कुरा गर्नका निम्ति के बेगारमा कराएर हिँड्नु पर्यो, हिँड्नै परेन नि, त्यो त विकास विरोधी कुरा हो, त्यो चाहिँ त्यो अरुण तेस्रो लखेटेर कहाँ पुर्याए है, मानव नेपालकै कुरा हो यो, एमसिसी कुर्लिने नि त्यही भीम रावल हो, त्यसैले उनले जे फैसला गर्छन् भीम रावलले जे भन्छन् त्यही आधारमा धरती चल्दैन क्या, बेगारको कुरा हो, भीम रावलको भूतबाट कोही पनि तर्सिया छैन, उहाँलाई के नै हुँ भन्ने लाग्यो होला, जनतालाई नि केही लाग्दैन, हामीलाई पनि केही लाग्दैन। होइन, यो विषयमा हामीले मैले यो बहसमा झलनाथ खनालज्यूसँग पनि संवाद गरेको छु र भीमरावलज्यूसँग पनि संवाद गरेको छु, तर उहाँले नेपालका लागि ठुलो घातक हुन्छ, तर केपी ओली नेतृत्वको सरकारले यो देशमा निकै ठुलो घातक हुने खालको एउटा रणनीति अगाडि सारेको छ, यसको पूर्ण रूपमा हामी विरोध गर्छौँ। अनि भारतसित गरेर चिनसित गरेर सन्धि सम्झौता पनि विकास सम्बन्धी पठारौँ, त्यसमा भएका चाहिँ प्रावधानहरू पनि राखौँ, अनि एमसिसीमा भएका पनि राखौँ न त, फरक परेछ भने अनि कुरा गरौँला नि त, अतो न पत्तो बुझ्नु न सुझ्नु अब त्यतिकै कुदेर के हुन्छ, सम्झौता पढ्नु भएको छ त्यो सम्झौतामा के छ भनेर मैले पुरै अध्ययन गरेको छु, एमसिसी परियोजनाले नेपालसँग गर्न खोजेको सम्झौता अध्ययन गरेको छु, तर अध्ययनका अधिकांश बुदा हेर्ने भने नेपाल एकदमै गौण देखिन्छ त्यो एग्रिमेन्टमा, सम्झौता तत्काल रूपमा त्यसलाई सम्झौता गर्न गौण देखिन्छ, प्रत्येक बुदा जस्तो एमसिसी परियोजनाका लेखा व्यवस्थापनका कुरा बुझ्दाखेरि अथवा नेपाल सरकारको लेखा प्रणाली अन्तर्गत हुन्छ, त्यो चाहिँ बुदा बिर्सिनु पढ्नु भएन, अब छैन भनेको यो पास हुन्छ, अहिलेको सरकारले नै पास गर्छ कि गर्दैन, हामी त पास हुनुपर्छ भन्ने हो, पास त संसदले गर्ने हो नि, संसदमा पेस गर्दै छ त सभामुखले बिरालाले आची लुगाए जस्तो लुगाएर किन बहनु पर्यो, राजनीतिक सभामुखले किन राजनीति गर्नु पर्यो, सभा सांसदहरूको जिम्मा हो नि त्यो, सांसदहरूले तर्क बहस गर्लान् नि आफ्नो बुझाइमा आफ्नो अध्ययनमा आफ्ना मतमा तर्क वितर्क गर्लान् नि, छोड्दै भयो नि त्यो कुरा, तर अहिलेको सरकारले जसरी यो उहाँहरूको के बेगारको कुरा गर्नुहुन्छ, उपचार गर्न अमेरिका जानुपर्छ साम्राज्यवाद भनेर उफ्रेर के हुन्छ, लुकी लुकी भेट्नुपर्छ अमेरिकन प्रतिनिधि, रोई गराई भूमिगत ट्रेनबाट भए नि जानुपर्छ, यो नक्कली कुरा गर्दिन ठिक छ, तर अब अहिलेको सरकार पनि यो नक्कली खोक्रो राष्ट्रवाद भयो यसले पनि राष्ट्रिय हितमा काम गर्न सकेन भन्ने आरोप त लागिरहेको छ, टेन पोइन्ट एग्रिमेन्टमा देखाउनु न चाइनासित गरेर, टेन पोइन्ट एग्रिमेन्ट केपिओले नै गरे हो क्यारे, चिनसितको पारावन सन्धि सम्झौता, त्यहाँ त्यो राष्ट्रघाती भयो भने राष्ट्रघाती भयो भनेर जुलुस निकाल्नु न त भइहाल्यो नि, अब जस्तो नेपालमा चल्ने भारतसित सार्वभौमिक समानताको आधारमा हामी कुरा गर्छौँ भन्ने कुरा नकली हो भने नकली नै सही गरे भइहाल्यो त, अनि लिपुलेक लिम्पिया धुरा कालापानी क्षेत्र नेपालको हो भन्नु नकली हो भने त्यो फिर्ता लिन लाउनुहोस्, सक्कली कुरा गरौँ त्यो भारतकै हो भनेर भनौँ न त भइहाल्यो नि त, भनेको त्यसका लागि पनि कम्फर्टेबल सरकार चाहिन्छ, त्यो भन्ने तागत छ,
छ भन्ने गरे भयो नि त त्यो केपी ओलीले नक्कली राष्ट्रवादी ढोक देखाएछ नक्सा च्यातिदेऊ फिर्ता गरिदेऊ भइहाल्यो नि त यस्तो नजाइया कुरा गर्ने दिउँसै रात पार्ने कुरा गर्ने भनेको जस्तो नक्सा संशोधन भयो लिपिया धुराको तर त्यो जमिन पनि चाहिँ नेपालकै भूमिमा आउनु पर्थ्यो नक्सा संशोधन त नेपाल अगाडि प्रचण्ड चाहिँ 18 महिना बाबुराम भट्टराई 18 महिना माधव नेपाल 22 महिना झलनाथ खनाल 7 महिना प्रधानमन्त्री हुँदा लिपुलेख लिम्पिया धुरा र कालापानी क्षेत्रको नक्सा कहाँ थियो भन्ने उनीहरूले किन सम्झना राखेनन् त्यो सम्झना किन नराखे त्यो काम किन नगरे अनि केपी ओलीले गर्यो भनेपछि केपी ओलीकै विरुद्ध कम्फर्टेबल सरकार चाहियो कसका निम्ति कम्फर्टेबल उहाँहरू देशको प्रधानमन्त्री खोजिराख्नु भएको छ कि समान सार्वभौम सत्तामा आधारित कुनै कुनै शक्ति राष्ट्रको कुनै प्रान्तको चाहिँ मुख्यमन्त्रीको दौडमा हुनुहुन्छ उहाँहरू उहाँहरूको लघुताभाषी राष्ट्रवादबारे हामीलाई पर्याप्त जानकारी छ त्यसैले हामी प्रगतिशील राष्ट्रवाद अप्नाउने हो सार्वभौमिक समानतामा आधारित राष्ट्रवाद अप्नाउने हो सम्बन्ध सबैसित राख्ने हो चिनसित नि राख्ने हो भारतसित नि राख्ने हो चाइनासित नि के अरे युएससित नि राख्ने हो युरोपियनसित नि राख्ने हो वर्ल्ड वाइड राख्ने हो यसमा के तनाव छ तर शिक्षा मन्त्रालयले तयार पारेको पाठ्यक्रम विकास केन्द्रको कक्षा 9-12 जुन पुस्तक सार्वजनिक हुँदै थियो नेपालको नक्सा सहितको तर पछिल्लो समयमा जुन रोकियो यसले गर्दाखेरि पनि कतै कतै फेरि यो सरकार पनि कम्फर्टेबल सरकार मोडलकै हो एउटा कुरा बताउँ त्यो क्षेत्रमा अनि त्यो क्षेत्रमा त्यसको नापी नक्सा भयो कि छैन त्यो क्षेत्रको बारेमा पो हामीले नक्सा निकाल्यो त्यसको क्षेत्रफल कति अहिले नेपालको क्षेत्रफल 1,81,000 कति 748 कि 848 वर्ग किलोमिटर छ होइन अनि त्यहाँ 300 वर्ग किलोमिटर होला भन्ने अनुमान छ होइन अनि त्यो जोडिएर निकाल्दा भोलि चाहिँ त्योभन्दा 2 वर्ग किलोमिटर बढी भएछ भने के गर्ने फेरि अर्को नक्सा निकाल्ने कि त्यो हाम्रो होइन भन्ने कि के भन्ने अनि 1 किलोमिटर घटी भएछ भने के भन्ने त्यो त अन्तर्राष्ट्रिय प्रश्न पनि हो नि देशको पनि हो अन्तर्राष्ट्रिय पनि हो त्यसो हुँदा हामीले जवाफदेहीपूर्ण व्यवहार गर्नुपर्छ मुख्य कुरा नक्सा त्यो क्षेत्रमा हामीले दाबी गऱ्यौँ भारतले निकाल्या नक्सालाई अस्वीकार गऱ्यौँ त्यो हाम्रो जमिन हो भनेर दाबी गऱ्यौँ र त्यसमाथिको हाम्रो नक्सा जारी गऱ्यौँ अब त्यसको नाप जाँच हुनु पर्यो नि किन त्यसको क्षेत्रफल निस्किनु पर्यो नि किताबमा लेख्ने कुरा त्यसपछि लेखिने हो नि हो कि यति कुरा त थाहा होला हस् हस् हुन्छ समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हजुर यतिखेर कार्यक्रम अन्तर्संवादमा हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा पूर्व सूचना प्रविधि तथा सञ्चार मन्त्री गोकुल बास्कोटाज्यू हुनुहुन्थ्यो उहाँसँग हामीले कार्यक्रम अन्तर्संवादमा कुरा गऱ्यौँ आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ यो कार्यक्रम बैतडीमा रहेको रेडियो चौलानी टुडे गोकुलेश्वर दार्चुलाबाट पनि यो कार्यक्रमलाई प्रसारण भइरहेको छ त्यसै गरी रेडियो घन्टेश्वर बुडर डोटीबाट कार्यक्रम सुनेर धेरै श्रोताले साथ दिनुहुनु भएको छ र अमरगढ एफएमको वेबसाइट हाम्रो पात्रोबाट पनि कार्यक्रम प्रसारण भइरहेको छ विभिन्न क्षेत्रमा रहेर रेडियो कार्यक्रम सुनेर साथ दिनुहुने सबै श्रोतालाई धेरै धेरै धन्यवाद छ प्रविधिबाट साथ दिनुभयो नरेश विश्वकर्मा कल्पना ठकुल्ला र तर्कराज भट्टजीलाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम अन्तर्संवादको नियमित श्रृङ्खलाबाट म लोकेन्द्र ओझा आज्ञा चाहन्छु हवस् त नमस्कार